कस्तो मजाको सानो प्याकेट हेर्दै क्युट दामी छ। यो ट्युन 120 TWS जो चाहिँ सानोभन्दा सानो कानमै अडाउने ब्लुटुथ हेडफोन हो, जसलाई चाहिँ हामी वायरलेस हेडफोन पनि भन्छौँ भने एप्पलमा कुरा गर्दाखेरि चाहिँ इयरपड जस्तो खालकोमा पर्यो यो चाहिँ। त्यस्तै यो चाहिँ एकदम रेड डट एवार्ड 2019 को जितेको पर्छ भने त्यस्तै यो ब्लुटुथ कनेक्टिभिटी यसमा छ र एक्चुअली फुल चार्ज गऱ्यो भने यो करिब 16 घण्टासम्म यसले ब्याकअप हामीलाई दिन्छ। भनौँ त हामी त्यति बेलासम्म म्युजिकहरू या भोइस फोनमा कुरा गर्न सक्छौँ। र यो ट्युन 120 को कुरा गर्नु पर्दाखेरि चाहिँ सरस्वती बट्टामा के छ भने JBL प्योर ब्रास साउन्ड छ भनेको बास पनि यसमा राम्रो छ भन्नु खोजेको छ। कम्फर्ट टु फिट भनेको मजाले कानमा पनि मजाले अडाउन सकिन्छ या मजाले फिट हुन्छ। कतिजनाको कानमा इयरपडहरू अरू चिज फिट नभए पनि यो चाहिँ यसमा 3टा किसिमको बर्ड हुन्छ, त्यो बर्ड राखेपछि चाहिँ कानमा मजाले अडाउन सकिन्छ। त्यस्तै ह्यान्ड्स फ्री कल स्टोरी कल्स भनेको छ। भनौँ त यहाँ हामीलाई कुनै पनि कल आयो भने दुईटै कानमा मजाले साउन्ड सुनेर मजाले कल रिप्लाई गर्न सक्छौँ, त्यो पनि ह्यान्ड्स फ्रीबाट कुरा गर्न सकिन्छ भने। अब यो हेर्दाखेरि हामीलाई सानो सानो सेतो यहाँ देखिरहेछौँ। अब हेरौँ यो बट्टाभित्र खोलेर यो चिज कस्तो छ हामी हेर्न सक्छौँ। उफ ट्याक्क आयो, यहाँ खोलेदैछ। अब यो भयो एउटा सानो चार्जिङ केबल जसले चाहिँ हामीले यसलाई चार्ज गर्छौँ र यहाँ भित्र चाहिँ हामीले यो डिभाइस राख्नुपर्ने हुन्छ भने यहाँ हामीलाई चाहिने एक्स्ट्रा इयरबड छ। हाम्रो कानको साइज अनुसारले चाहिँ यो इयरबड चेन्ज गरी हामी लाउन सक्छौँ भनेपछि अब यो हाम्रो इयरफोन भयो। भनेपछि बट्टामा अरू केही पनि चिज त्यस्तो छैन र यो बड जुन इयरफोन छ इयरफोनमा चाहिँ बड बिना चाहिँ कस्तो हुन्छ भन्ने कुरो यहाँ देखिहाल्नुभयो। सानो पोइन्ट हुन्छ भने यसमा अरू आएको बडको टिप पनि हामीले चेन्ज गर्न सक्छौँ। यो बडको टिप चेन्ज गर्नलाई चाहिँ यसरी हामीले लाउनु पर्ने हुन्छ। यसरी लगाइसकेपछि हामीले यो यहाँ कानमा ठ्याक्क राख्छौँ, चट्ट भयो। यहाँ यसरी बसेको हुन्छ भने यहाँ यसरी बसेको हुन्छ र हाम्रो यहाँ टच गर्ने छ, यहाँ पुस गर्ने छ। यसले चाहिँ अन अफ गर्नलाई, हामीले भोइस कल लिनको लागि या कुरा गर्नु पर्यो भने गीतलाई पज गर्नको लागि यो पोइन्ट थिचेपछि हुन्छ भने यसलाई चाहिँ हामीले यहाँ राखेर चार्ज गर्न सक्छौँ। यहाँ एउटा राख्नुपर्ने हुन्छ भने यसलाई अर्कोलाई फेरि यहाँ राख्नुपर्ने हुन्छ। यसरी हामीले यसलाई यहाँ राखेर चार्ज गर्छौँ भने यसलाई यसरी नै प्याक गरेर हामी जहाँ पनि लिएर जान सक्छौँ भने यो हेर्नुहुन्छ भने यहाँ चाहिँ यो ब्याट्रीको इन्डिकेटर दिएको छ 1 2 3 भन्ने 3-4सम्म चाहिँ यो फुल ब्याट्री यसमा छ भनेको देखाइरहेको छ भने यहाँ चाहिँ यो पोइन्ट देख्नुभएको छ भने यो पोइन्टलाई चाहिँ यो पोइन्ट देख्नुमा चाहिँ यसलाई खोलेर हामीले यहाँनिर चार्ज गर्न सक्छौँ। यहाँ चार्ज गर्नलाई चाहिँ युएससी लगाउने ठाउँ यहाँबाट भयो ल। यसलाई चाहिँ हामी यसरी चार्ज गर्न सक्छौँ भने यो चाहिँ युएससी पोर्ट हामी कुनै पनि एडाप्टर युएससी एडाप्टरमा हामी जोडेर यसलाई चाहिँ चार्ज गर्न सक्यौँ भने यही बट्टामा आउने चाहिँ यही इयरफोन भयो। इयरफोनलाई चार्ज गर्ने एउटा बक्सा भयो भनेपछि र यो केबल आउँछ र यो यति बड आउँछ र यसको प्राइसको कुरा गर्नु पर्दाखेरि चाहिँ 12,000 रुपियाँ नेपाली पर्छ, 12,000 इन्क्लुडिङ भ्याट। यदि तपाईँ काठमाडौँ हुनुहुन्छ भने हाम्रो स्टोर आएर लिन सक्नुहुन्छ भने, यदि काठमाडौँ बाहिर या स्टोरभन्दा टाढा हुनुहुन्छ भने तपाईँले अनलाइन अर्डर गरेर डेलिभरी पनि लिन सक्नुहुन्छ भने काठमाडौँ बाहिरको हकमा चाहिँ तपाईँको एयरपोर्ट नजिकै या कुरियरको व्यवस्थाबाट हामी पठाइदिनेछौँ, जसले गर्दाखेरि चाहिँ तपाईँले त्योभन्दा अगाडि पहिला हाम्रो ब्याङ्क एकाउन्टमा पैसा जम्मा गर्नुपर्ने हुन्छ। र यो हेडफोन JBLको ओरिजिनल हाम्रो स्टोरमा छ र यसको साउन्ड पनि एकदम राम्रो छ र यसको युज गर्ने तरिका पनि मैले तपाईँलाई बताइहालेँ। भने यो फोन कुनै पनि फोन ब्लुटुथ कनेक्टिभ भएको चिजहरूमा जेमा पनि हामी यसलाई जोइन गरेर गर्न सक्छौँ भने यसलाई कम्प्युटरमा पनि पेयरिङ गर्न सक्छौँ, फोनमा पनि पेयरिङ गर्न सक्छौँ भने त्यस्तै आइप्याड या ट्याब्लेट कुनै पनि चिजमा यसलाई हामी पेयरिङ गरेर यसबाट लिनुपर्ने म्युजिक या स्वाद जे पनि हामी यसबाट प्राप्त गर्न सक्छौँ। यो थियो आज JBLको ट्युन 120 सम्बन्धी केही जानकारी। फेरि यस्तै जानकारी म लिएर आउने नै छु। तबसम्मलाई बिदा लिन चाहन्छु। यति भन्दै आजलाई बाई बाई, नमस्ते।